हेलो गाइस, अहिले रातिको 12 बजी गएको छ। म र मेरो साथी यस्तै बाटोमा घुमिरहेको थियौँ। मेरो भिसा अब हिजै नि आयो। अब देश छोड्न जम्मा 7 डेज बाँकी छ। अनि छोड्दै हामी जहिले नि यस्तै घुम्ने खाने पिउने मौज मस्ती गर्ने। अब म विदेश जान लागेको, यसले के गरेछ नेपालमा सोध्नु पर्यो होइन। तपाईँले नै बुझिराख्नु के गरेछ यसले। ल भनिदेऊ त। म पनि जापान जाने अनि तिमी नि जाने हो क्या? के गर्न जाने? अब स्टुडेन्ट भिजामा गएर अब पढ्ने, त्यहाँबाट कमाउने हो। मान्छे त कमाउन गइरहेको छ हौ, के गर्ने होला। अनि त कहाँ जाँदैछ मम्मी? आज मोड दे पनि छ है गाइस। त्यही भएर आज मम्मीको लागि मिठाई लिएको छ। रुममा जान लागेको। अहिले हामी काठमाडौँमा छौँ। मेरो त्यही अब 7 डेज पछि फ्लाइट हुन्छ अनि म नि जापान जान्छु। त्यस्तै हेर्न सक्नुहुन्छ हामी बाटोमा घुमिरहेको छौँ, म र मेरो साथी। त्यस्तै हो। ल है सुतौँ, गुड नाइट।